सुपन्नले सुएमो आदुमेला सुपन्नले सुएमो आदुमेला निमरा पंसिंग लुंगा माए केम्बा नेंदा निमरा पंसिंग लुंगा माए केम्बा नेंदा आगे हम सुल्टी से छुया
देखिले यलम्बर नै देखिले मलाई पनि राहर भयो ढाका टोपी गलबन्दीले जीवन यो भोलि कसलाई के थाहा घर जम्पो बसाइदिउँ कि चासोक तङ्नामा चाप्रुङको तालैमा भेट भएको बेलैमा मिठा मिठा पालम गाउँदै धानै नाचौँ न बारी लानु धन्यवाद केलाङ सम्बन्धी केही शब्दहरू बोलिदिनको लागि म आग्रह गर्दछु धन्यवाद छ सचिवज्यू उद्घाटन भइसकेको जानकारी गराउँदछु कलाकारहरू तयारी अवस्थामा रहिदिन हुन म हार्दिक अनुरोध गर्दछु हाम्रो केलाङ हुनेछ र केलाङको लागि दर्शक महानुभावहरूले थोरै बाटो छोडिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु र हाम्रो कलाकारहरूको मूल धरोहर आदरणीय श्री भगत सुब्बाज्यूलाई पनि हामीले देखिसकेको छौँ त्यसैले उहाँलाई स्टेजमा आएर अतिथि आसन केलाङ लिम्बू जातिको अत्यन्तै महत्त्वपूर्ण नाच हो जसरी एबालाङको एउटा महत्त्व रहन्छ लिम्बू समाजमा त्यसरी नै केलाङको पनि महत्त्व रहन्छ त्यसैले किराँत याक्रुङ चुम्लुङ सांस्कृतिक विभाग केलाङ समूह हङकङले आफ्नो प्रस्तुति सदैव हङकङमा गरिरहेको छ विशेष गरेर यहाँ हुने वैवाहिक कार्यक्रमहरूमा शुभ कार्यहरूमा र यस्तै हाम्रा उत्सवहरूमा किराँत याक्रुङ चुम्लुङ सांस्कृतिक विभाग केलाङ समूहले आफ्नो प्रस्तुति दिने गरेको छ र आजको यो नैना वनेमज्यू त्यसरी नै मन्जु कङ्लीज्यू हेम कुमारी हुक्पा चोङबाङज्यू रुबी मादेनज्यू माया आङभाङज्यू झरना पङ्थाक लिम्बूज्यू उहाँहरूको प्रस्तुति र हाम्रो यो प्रस्तुतिमा तपाईँहरूलाई स्वागत गर्ने कार्यक्रम हो र यो नृत्य स्वागतको नृत्य हो र यसका विभिन्न स्टेपहरू हुन्छन् विभिन्न किसिमका तालहरू हुन्छन् विभिन्न किसिमका नाच्ने प्रक्रियाहरू हुन्छन् त्यो सबै त हामी यहाँहरूलाई देखाउन असमर्थ छौँ तर पनि समयको पाबन्दी र समय परिस्थितिलाई विचार गरेर हामी छोटो प्रस्तुति किराँत याक्थुङ चुम्लुङ सांस्कृतिक विभाग केलाङ समूहको तर्फबाट तपाईँहरू समक्ष यो पेश गर्दैछौँ हामीलाई हाम्रो एउटा अतिथिको रूपमा हामीले अघि पनि निमन्त्रणा गरेको थियौँ आदरणीय श्री सञ्जीव कुमार नन्देनज्यू उहाँले हाम्रो किराँत याक्थुङ चुम्लुङ हङकङको लागि सदैव सदिच्छा राख्नुहुन्छ यसपालिको चासो पाहुनामा पनि उहाँले प्रायोजकको हिसाबले पनि सहयोग गर्नुभएको छ हाम्रो आदरणीय श्री सञ्जीव कुमार लिङ्गेनज्यूलाई म जहाँ हुनुहुन्छ त्यहाँ हाम्रो छेउमा आएर स्टेजमा आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु यो सचिवज्यूको आज्ञाले मैले सचिवज्यूको तर्फबाट बोलिदिएको हो
पनि हेर्दै गर्नु होला, व्याकृत अर्थमा पनि सुन्दै गर्नु होला। किराँतीहरूको महान चाड, किराँत बिम्बुवाको महान चाड, चासोङ तङनाको चाड, स्वरलाई माया गरी प्रायोजन गर्ने प्रायोजक अथवा प्रायोजन गर्ने दाताहरूको नाम यस प्रकार रहेको छ। राजनीति रेस्टुरेन्ट जोडाउँ आदरणीय श्री बिल बोम्बो टेलिफोन पनि छ, तर म भन्दिनँ। हामी चाहन्छौँ नेपालमा 11 ठुलो ठुलो कुवाहरू थियो, त्यो कुवाहरू मार्नु हुँदैन। त्यो धरतीसँगै जन्मेको कुवा हो पानीको भन्दा काठमाडौँको सिंहदरबारमा बस्नेहरूले के भन्छ, त्यो कुवालाई मारिदिनुपर्छ, हामी यहाँ काठमाडौँबाट ट्याङ्की लगेर तिमीहरूलाई पानी खुवाउँछौँ भन्दै। तमुवानलाई भन्छ हामी काठमाडौँबाट कुवा पानी लगेर खुवाउँछौँ भन्छ सिंहदरबारमा बस्नेहरूले। हामी भन्छौँ हाम्रो पोखरामा, हाम्रो स्याङ्जामा हाम्रै कुवा, हाम्रै पानी उम्रिनुपर्छ, जो हिजोदेखि थियो। यो दुईवटा बिचमा द्वन्द्व चलिरहेछ मित्रहरू। र अहिले नेपालमा म लामो बोल्दिनँ, नेपालमा हाम्रा केही पार्टीका साथीहरूले सात प्रान्तको संविधान घोषणा गर्नुभयो, र हामीले के भनिरहेछौँ, हामी सात प्रान्त मान्दैनौँ, 10+1 भन्दा प्रान्तको चुनाव गरेर राख्ने अरे। अनि उनीहरूले हाम्रो एउटा क्वेसन, हामीले खोजेको लिम्बुवानको नाम, हामीले खोजेको उनीहरूले चाहिँ के गरेका छ, फिक्कल, लेप्चा भाषाको नाम फिक्कल मेटिसक्यो। गाविस हुनुपर्ने कि के हुनुपर्ने हामीले निर्णय गर्नुपर्ने, तर लाली गुराँस राखिसक्यो, छोड्दैनौँ, सात प्रान्त मान्दैनौँ भनेका छौँ। किन हामीले सात मान्दैनौँ भन्दा, किराँत र लिम्बुवानलाई एक ठाउँमा राखेका छ, शेर्पा प्रान्त हराएको छ त्यहाँनिर, तामाङ र नेवारलाई एक ठाउँमा राखेको छ, अहिले मगर र तामाङलाई तमुवानलाई पनि एक ठाउँमा राखेको छ। भोलि जब भाषालाई प्रयोग गर्ने सवाल आउँछ, त्यहाँ किराँत र लिम्बुवान बिचमा द्वन्द्व सिर्जना गर्ने, नेवार र तामाङसालिम बिचमा द्वन्द्व सुरु गर्ने, र तमुवान र मगरातलाई भिडाउने, अनि फेरि सत्ताको त आफैले खाने, चाटिरहने क्या, त्यो टाँसिरहने, यो षड्यन्त्र भयो। त्यसैले हामीले भनेका छौँ, हामीलाई लिम्बुवान छुट्टै देऊ, हामीलाई किराँत छुट्टै देऊ, हामीलाई शेर्पा देऊ, हामीलाई तामाङ सालिन, हामीलाई नेवा, तमुवान, मगरात, हाम्रो खसान, मधेस, अनि नेता हाम्रा विशिष्ट नेताज्यू, त्यसै गरी यहाँ मञ्चमा आसिन विभिन्न लिम्बुवान चाहिँ यहाँहरूसँग बाचा गर्दछु। र यो घर किन्नु भनेको, जग्गा किन्नु भनेको, चाहे नेपालमा होस् चाहे हङकङमा होस्, यो सुन किन्नु जस्तै हो, यति मात्र भन्न चाहन्छु, धन्यवाद। एक
पल्ट जोरदार ताल ल्याउ उहाँको वचनलाई स्वागत गर्न म आग्रह गर्दछु। र म्याङ्गो कल्याणकारी समाजका पनि यहाँ नजिकै हुनुहुन्छ भने यस स्टेजमा जति सक्दो चाँडो उपस्थितिको लागि आग्रह गर्दछु। उहाँको अभिभावक भनौँ पिता होइन बुवा नै भन्दा राम्रो होला होइन हामीले टङ्क नाल बजी सब फ्यामिलीका साथ यहाँ उपस्थित हुनको लागि आग्रह गर्दछु पुनः आग्रह गर्दछु। त्यस्तै मिकी हाङमा लिम्बू उहाँको पनि अभिभावकहरू यहाँ हुनुहुन्छ भने जति सक्दो आजका हाम्रा अतिथि हेम तबेबुङज्यूलाई पुनः म आग्रह गर्दछु। निसम लिम्बू हाम्रा सभाध्यक्ष श्रीमान त्रिभुवन डुम्फाज्यूलाई हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि आजका हाम्रा सभा रहिरहन म आग्रह गर्दछु। इक्सा सोदेम्बा लिम्बू लगायत उहाँको परिवार धन्यवाद उद्घोषकज्यू। शमशेर तुम्बा बेज्यू आग्रह गर्दछु। सपरिवार यस स्टेजमा आएर आफ्नो सम्मान पत्र लिनको लागि तयारी अवस्था यहाँ म देख्दैछु चुम्लुङ हिम खरिद गर्नको लागि आतुर अति नै आतुर आर्थिक सहयोग गर्नको लागि श्री इन्द्र हस्तान्तरण गर्दै हुनुहुन्छ चुम्लुङ हिम अभियानकर्ताको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र आजको जुन यस स्टेज डिजाइन यो हातमा लिइदिन हुन अनुरोध गर्दछु र अनुरोध गर्दछु। यो विमोचन भइसकेको छ यो विमोचनमा यहाँ आज हामीले अगाडि बढेर नमस्कार गरिदिन हुन हार गीत हो र यसमा लिम्बू तथा नेपाली गीतहरू समावेश किरेकुम याकुम्बा लाजे लाजेमा आङ्गा किरात याकुम चुम्लु लाम्नो आसेवा तोदुङ्रो आसेवा र आइन युमा थेवा पाक मङ्गिल ओ आजुसे आदुमे चासो कङ्गाम चाडेन हो किरेक ओ आङ्गा त्रिवान लुम्फुवा र किरात याकुम चुम्लु लाम्नो आसेवा यासेली योङयाङ जो लिम्बुवानको मुन्दुम्बित र साङ्गीतिक क्षेत्रका धरोहर हुनुहुन्छ उहाँ जस्तो पाएका छौँ। यसै गरी